हामी परमेश्वर हाम्रा जीवित परमेश्वरको जीवित वचनबाट हामी केही हेर्नेछौँ। अब चाहिँ हामी एकछिन ध्यान दिएर यहाँ सुन्ने गरौँ। यहाँ हाम्रो एकछिन ध्यान यता केन्द्रित गरौँ भन्न चाहन्छु। सबैलाई थाहा छ हामी प्रभुको टेबलको सामु आज हामी आएका छौँ। आज प्रभु भोजको दिन छ। आज गरेर हामीले 25 पटक प्रभु भोज लिएका हुनेछौँ र प्रभु भोजको समयमा मैले विशेष गरी प्रभु भोज सम्बन्धी नै प्रभु येशू ख्रीष्टले तोड्नु भएको शरीर, बगाउनु भएको रगत र यी प्रभु भोज सम्बन्धी नै कुराहरू, उहाँको मृत्यु, उहाँको पुनरुत्थान, यस्तै कुराहरूको चाहिँ हामीले के त बारेमा हामी हेर्दै आइरहेका छौँ, बुझ्दै आइरहेका छौँ। यसै कारण आज हामी फेरि यस्तै एउटा विषयलाई हेर्नेछौँ। त्योभन्दा पहिला गएको हप्ता चाहिँ हाम्रो कमल भाइले पत्रुसको दोस्रो प्रचारको बारेमा उहाँले भन्नुभएको थियो र उहाँले प्रचार गर्नुभएको थियो। अति नै उत्साहको वचन थियो, हामीले सुन्यौँ अस्ति पनि। अब हामी अगाडि बढौँ र आजको वचनको शीर्षक छ येशूको रगतद्वारा किनिएको, पर्चेस्ड बाई द ब्लड अफ जिजस। येशूको रगतद्वारा किनिएको। को किनिएको हो त? येशूको रगतले कसलाई किनेको हो त? किन किनेको हो त भनेर हामी अलिकति हेर्ने प्रयास गर्नेछौँ। यहाँ पहिलो कोरिन्थी 6 अध्यायको 20 पदले यसरी भन्दछ। पहिलो कोरिन्थी 6 अध्यायको 20 पद, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ हे पिता परमेश्वर, जसले हामीलाई अत्यन्त धेरै प्रेम गर्नुभयो र हामी यस्ता पापी र अपराधीको लागि तपाईँले आफ्नो एक मात्रै पुत्रलाई संसारमा मानिसको रूपमा पठाउनुभयो र उहाँले हाम्रो खातिर हाम्रो पाप बोकेर क्रुसमा आफ्नो प्राण त्याग्नुभयो। उहाँ मर्नुभयो, उहाँ गाडिनुभयो, तर फेरि उहाँ तेस्रो दिनमा फेरि मृत्युलाई पनि जितेर पूर्ण जीवित हुनुभयो। तपाईँ महान प्रभु येशू ख्रीष्टलाई हामी धन्यवाद दिन चाहन्छौँ, कारण तपाईँ प्रभु येशू ख्रीष्टले क्रुसमा जे गर्नुभयो, तपाईँ परमेश्वरले आफ्नो रगत बगाएर, आफ्नो अमूल्य र बहुमूल्य रगत बगाएर हामी यस्ता पापी र अपराधीहरूलाई आफ्नै खातिर किन्नुभयो, आफ्नो सम्पत्ति तुल्याउनुभयो, आफ्नै तपाईँले नागरिक बनाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ प्रभु येशू ख्रीष्टले बगाउनु भएको रगतको लागि। कारण तपाईँ प्रभुको रगतद्वारा नै आज हामीले उद्धार र मुक्ति पाएका छौँ। आज हामी तपाईँको खातिर किनिएका छौँ। धन्यवाद भन्दै बाँकी सबै तपाईँको हातमा राख्छौँ। अगुवाई गर्नुहोस् बोल्नेलाई, तपाईँ प्रभुको आत्मामा, तपाईँ परमेश्वरको यो वचनद्वारामा बोल्न सकौँ र सुन्नेलाई पनि तपाईँ प्रभुले तयार गर्नुहोस्। हृदयका कान र हृदयका आँखाले हेर्दै, सुन्दै, बुझ्दै आफ्नो जीवनमा पालना गर्दै परमेश्वरको महिमा गर्नलाई तपाईँले अझै उहाँलाई हुर्काउनु बनाउनुहोस्। धन्यवाद भन्दै बाँकी समय तपाईँको हातमा राख्छौँ, बिन्ती प्रार्थना चढाउँछौँ उद्धारकर्ता येशू प्रभुको नाममा, आमेन। हामीले हाम्रो जीवनमा धेरै कुराहरू किन्छौँ हैन, धेरै कुराहरू हामी किन्ने गर्छौँ। हामीलाई सबैलाई थाहा छ केही न केही त हामीले किनेको हुनैपर्छ। साथै त्यो कुरा हामीले किन्दाखेरि हामीले के गर्छौँ? हामीले के कुराको प्रयोग गर्छौँ हैन? हामीले पसलेलाई गएर पैसा तिर्छौँ अनि त्यो सामान किन्छौँ। अनि किनेपछि के हुन्छ? हामी के गर्छौँ? ल पैसा लिऊ म गएँ है भनेर भट्टर आउँछौँ? आउँदैनौँ। जुन सामान किनेको हो त्यो सामान हामी लिएर पनि आउँछौँ, आफै साथ त्यो सामान लिएर आउँछौँ। अनि के त त्यो सामान अबदेखि हाम्रो आफ्नै हुन्छ, तपाईँको हुन्छ। जसले किन्छ त्यो सामान उसकै हुन्छ होइन? सधैँभरि अब त्यो सामान उसैको लागि हुन्छ। अब फेरि के तपाईँले यो सामान मलाई मन परेन भनेर फेरि तपाईँले उसलाई फिर्ता गर्न जानुहुन्छ पसललाई? बरु फालिदिनुहुन्छ अथवा केही तपाईँले अरूलाई दिनुहुन्छ, तर तपाईँले पसललाई फिर्ता गरिदिनु हुन्न। किन? कि तपाईँले त्यसको पैसा पहिल्यै मोल तिरिसक्नु भयो होइन त? पैसा तिरेर ल्याइसकेपछि आफ्नो भयो। अब फेरि ल चाहिँदैन लिऊ भनेर पैसा पनि उसलाई, अनि त्यो सामान पनि उसलाई हामी पक्कै पनि गर्दैनौँ। र अरू कुरा त्यो पसलले पनि के गर्छ भन्दाखेरि फेरि तपाईँले अस्ति किनेको सामान दिनु त मलाई चाहियो भनेर माग्न आउँछ? आउँदैन। किन भन्दाखेरि उसले बेचिसक्यो, उसले पैसा पाइसक्यो, उसलाई चाहिएदेखि उसले फेरि अरू किन्नु पऱ्यो। फेरि खाइहाल्यो, मलाई तिमीले पैसा तिरेको थियो तर मलाई चाहियो भनेर माग्न आउँदैन। किनकि जसले किन्छ त्यो उसैको भइसकेको छ।
होइन। त्यसै कारण चाहिँ त्यो पसलेको अब कुनै पनि अधिकार छैन त्यो सामानमा, छैन। पसलेले अब फेरि पनि त्यो दाबी गर्न आउन सक्दैन। यसरी नै हामी हेर्ने हो भने येशू ख्रीष्टले पनि त्यही गर्नुभयो। हामी संसारमा थियौँ, अन्धकारमा थियौँ र भन्दिनँ हामी शैतानकाहरू थियौँ, हेर्नुहोस् है। अनि के गर्नुभयो येशू ख्रीष्टले भन्दाखेरि उहाँले पनि सबैभन्दा बहुमूल्य कुरा तिरेर, जसलाई हामी उहाँको रगत भन्छौँ, तिरेर उहाँले शैतानको हातबाट हामीलाई किन्नुभयो। अब भन्नुहोस् हामी कसको? शैतानको कि येशूको? अब फेरि शैतानले होइन मैले अस्ति बेचेको कुरा फेरि ल्याऊ भन्न आउन सक्छ र येशू ख्रीष्टले कहिले पनि ल मैले अस्ति किनेको तिमीले लिएर जा फेरि भन्नु फेरि उहाँले दिनु पनि हुन्न। भनेपछि यसो कुरा के हो भन्दाखेरि येशू ख्रीष्टले हामीलाई किनिसक्नु भएको छ भने अब हामी येशू ख्रीष्टका हौँ र उहाँ जहाँ हुनुहुन्छ हामी त्यही पनि जानेछौँ, किनकि सामान किनिसकेपछि उसले आफ्नो ठाउँमा लान्छ। भनेपछि के भन्दाखेरि येशू ख्रीष्टले हामीलाई किनेर स्वर्गीय स्थानमा लगिसक्नु भएको छ। आमेन। हामी कसका हौँ? आमेन। किनकि उहाँले आफ्नो रगतले हामीलाई किनिसक्नु। फेरि पनि हामीले कहिले पनि के त भने शैतानले हामीलाई लिन आयो, शैतानले तर्साउन आयो, त्यो हो भने के हुन्छ, तपाईँ अझै पनि किनिएको छैन। तपाईँले के भन्दाखेरि अझै पनि तपाईँले यसो सोच्दै हुनुहुन्छ कि अझै पनि येशू ख्रीष्टले पर्याप्त मात्रामा चाहिँ मोल तिर्नु भएको छैन, यसै कारण चाहिँ अब शैतानले बेला बेलामा आएर चाहिँ मलाई गर्न सक्छ भने जस्तो। तर त्यो होइन। येशूले एकपटक सधैँको लागि, सधैँभरिको लागि मोल तिरिसक्नुभयो। त्यो पनि यस्तो मोल, एकदम बहुमूल्य मोल तिर्नुभयो। किन भन्दाखेरि यो किन्नुको अर्थ के हो? किन्नु भन्दा के हो भन्दाखेरि पैसा वा सो बराबरको भुक्तानी गरेर कुनै पनि कुरा प्राप्त गर्नु। जस्तो कि अब हामी बाइबल किन्न गयौँ भने बाइबल कति हो भनेर भन्छौँ, उसले अब 300 400 भन्छ। 300 400 हामी टक्क दिन्छौँ अनि के गर्छौँ, बाइबल लिएर आउँछौँ। कुनै पनि कुरा पैसा अथवा त्यो बराबरको कुरा भुक्तानी गरेर कुनै पनि कुरा प्राप्त गर्नु, आफूलाई लिनु अथवा श्रम वा बलिदान गरेर पनि प्राप्त गर्नु। कसैले गर्दा हामीले काम गरेर पनि त्यो कुरा हामीले प्राप्त गर्न सक्छौँ, बलिदान गरेर पनि। त्यो कुरा हामी पछि हेर्ला। तर आज यो कुरालाई बुझ्नलाई म तपाईँको माझमा एउटा चाहिँ उदाहरण भन्न चाहन्छु है। अब यो चाहिँ सत्य घटनामा आधारित होइन है। एकजना राजा र 2 वेश्याहरू र ती वेश्याहरूलाई काम गराउने तिनीहरूको मालिकहरूको एउटा कथा। एकचोटि एउटा राजा थियो र उनको एकदमै ठुलो महल थियो, एकदमै धनी। राजा भने धनी भइहाल्छ होइन, एकदमै धनी, एकदम ठुलो महल, पैसा पनि टन्न। तर ठ्याक्क राजाको त्यो महलभन्दा अलि पर त्यहाँ एउटा चाहिँ अब त्यसलाई के भन्ने, अब यस देह व्यापार गर्ने ठाउँ एउटा थियो। अनि एक दिन चाहिँ त्यहाँ चाहिँ 2 जना अति नै राम्री स्त्रीहरू आए। तर तीमध्ये एउटी स्त्री अति नै राम्री, अति सोझी। तर के भन्दाखेरि उनीहरूको आफ्नै बाध्यताले गर्दाखेरि उनीहरूले चाहिँ शरीरको व्यापार गर्नु पर्दथ्यो। तर पनि त्यो एकदमै राम्री, भर्खरकी एकदमै राम्रीलाई चाहिँ राजाले एकदम मन परायो। आहा, यसलाई चाहिँ म आफ्नो बनाउन चाहन्छु भनेर राजाले मन पराउँछ र गएर त्यो उनीहरूको मालिकलाई गएर भन्छन् कि मलाई यो स्त्री मन पर्यो, यसलाई म लान चाहन्छु, भन कति पैसा मैले तिर्छु, कति पैसा मैले के गर्नुपर्छ भन्दाखेरि उसले के भन्यो भने मसँग 2वटा शर्त छ। 2वटा शर्त छ, 2वटा शर्त पुरा गर्नुहुन्छ भने तपाईँ लान सक्नुहुन्छ। के त भन्दाखेरि यो जुन तपाईँले भनेको स्त्री एकदमै राम्री पनि, एकदमै सुशील पनि, जस्तो अब काम मात्रै जस्तो गर्ने हो, अरू सबै कुरामा एकदमै राम्री, एकदम राम्रो व्यवहार भएको स्त्री हो। तर तपाईँले यसलाई लानुहुन्छ भने अर्की पनि एउटा स्त्री छ जो चाहिँ यस्तो र कि एकदमै त्यो केटालाई के भन्ने अब बदमासी गरेर हैरान पारेको, यसलाई पनि लानुसँगै यसलाई पनि लानुहुन्छ भने म दिन तयार छु। अरू कुरा तपाईँको महल मलाई चाहिन्छ, तपाईँको महल मलाई दिनुहोस्, बल्ल म लानु दिन्छु। 2वटा कुरा पुरा गर्नुहोस्, यो चकचकीलाई पनि लानुहोस्, तपाईँको महल पनि दिनुहोस्। राजा एकछिन टल्ल परेको, के गर्नु त, मन परेको छ, ल ठिक छ म तिमीलाई दिन्छु भनेर उनले महल पनि दिए, अर्को स्त्रीलाई पनि लिएर गए। अर्को स्त्री त्यो एकदमै चकचके, एकदम बदमास, एकदम अलिकति चुलबुल, एकदमै अब त्यसलाई के भन्छ, अब अलिकति राम्रो व्यवहार नभएको स्त्री। तर पनि जुनलाई मन परेको छ उनको लागि उनले आफ्नो सब थोक दिएर उनी आए। अनि जब उनले आफ्नो अब के गरे भने अब यहाँ मेरो घर हो, अब मेरो घर त मैले मेरो महल दिइहालेँ, अब हामी जाउँ, मेरो अब अर्को उता मेरो हाम्रो गाउँ छ, त्यो गाउँमा जाउँ भनेर भन्दाखेरि अनि उसले 2वटा स्त्री लिएर गयो।
पहिलो स्त्रीले बाटोमा हरेक अब धेरै हिँड्नुपर्ने भनौँ कि अब धेरै पहिला अगाडिको जमानाको कुराहरू भनौँ, गाडी थिएन, अनि बाटोमा हिँड्नुपर्ने, अनि पहिलो स्त्रीले जुन राम्ररी जुन उसलाई मन परेको स्त्रीले एकदमै सेवा गरिन्, उनको एकदमै सेवा गरी सत्कार गरिन्, हरेक कुरोमा साथ दिन्, अर्को केही पनि नगर्ने, सुरु आउने खाने हिँड्ने झन् चकचक गर्ने, पैसा माग्ने, कहिले के माग्ने, कहिले के गर्ने मात्रै काम गर्न थाल्यो। पछि के भयो भन्दाखेरि यो यसले यत्रो महल बेचिसक्यो, यसमा के छ र अब यसमा गएर दुःख पाइन्छ भनेर त्यो पहिलाको मालिक उसले त महल किनेको छ भनेर महलतिर फर्किए पहिलाको स्त्री। अर्को स्त्री होइन, उसले मलाई किनेको छ, सबै कुरा आफ्नो दिएर म वफादार हुनुपर्छ भनेर पछि लाग्यो। जब आफ्नो ठाउँमा उसको गाउँमा पुग्यो त के थाहा भयो त भन्दाखेरि त्यो राजाको जुन पहिलाको बेचेको महल छ त्योभन्दा 10 गुणा ठुलो महल र एकदमै अर्को महल उसमा थियो, र उनीहरू दुवैजना त्यहाँ एकदमै खुसी साथ जिन्दगी बिताए। तर जो फर्केर गएकी थिए ऊ फेरि त्यो पहिलाको महलमा त गई, तर के काम गरेर गए हामीलाई थाहा छैन। यो दुई स्त्रीको उदाहरण मैले किन दिएको भन्दाखेरि हामीले आफूलाई विचार गरौँ। त्यो राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जसले आफ्नो सिंहासन छोडेर आउनुभयो, जसले सबै थोक यो पृथ्वी उहाँले पाउनुभयो, तर उहाँले हाम्रो खातिर पृथ्वी कसको हातमा दिनुभयो? शैतानको हातमा दिनुभयो। ल हातमा ला। र अब याद गरौँ कि जब राजाले दुई स्त्रीहरू किने, यहाँ याद गरौँ कि तपाईँलाई पनि र मलाई पनि प्रभु येशू ख्रीष्टले दुई स्वभावमा किन्नुभएको छ। हामी दुई स्वभावमा छ। हामीले अस्ति नै पनि सुनेका थियौँ होइन, एउटा शारीरिक होइन, एउटा चाहिँ आत्मिक स्वभाव। भनेपछि हामी कुन स्वभावमा छौँ भन्ने कुरा हामीले यसलाई जाँचौँ र कुन स्त्री हौँ भन्ने कुरा जाँचौँ। मैले वेश्या किन भनेको भन्दाखेरि यहाँ वेश्याले एउटा पापी कुरा जनाउँछ र बाइबल भन्छ कि तपाईँहरू हामी पापी हौँ, अपराधी हौँ। परमेश्वरले त्यो राजाले प्रेम गर्ने खालको हामी गएको थिएनौँ, तर उहाँले के गर्नुभयो? प्रेम गर्नुभयो र आफ्नो सब थोक दिनुभयो। ल तँलाई संसार पनि ला, सबै कुरा ला। तर जो मान्छे चाहिँ ओहो संसार यस्तो राम्रो, यति सुन्दर संसार छ, यो छोडेर कहाँ जाने, म यहीँ बस्छु म भनेर यहीँ बस्छ। तर त्यो राजा हेर्दाखेरि सब थोक त्यागेर राजाको पछि लाग्छ भने 10 गुणा होइन 1000 गुणा राम्रो ठाउँ स्वर्ग हामी प्राप्त गर्छौँ। आमेन। त्यही भएर हामीले हरेक दुःख कष्ट हरेक कुरामा त्यो राजाको अथवा येशू ख्रीष्टको पछि हामी हिँड्नु पर्दछ। त्यो पहिलो त्यो असल स्त्री जस्तो हामी हुनुपर्छ। अनि के भन्छ? जो वेश्या थिइन् पछि के भइन् त? महारानी भइन्। आमेन। आज तपाईँ र हामी पनि प्रभु येशू ख्रीष्टका दुलहीहरू हौँ। हामी पनि पहिला पापमा डुबेका थियौँ, तर एक दिन हामी पनि प्रभु येशू ख्रीष्टसँग त्यो स्थानमा जानेछौँ जहाँ हामीले पनि के त एउटा राजकुमारी भएर हामी त्यहाँ बस्नेछौँ। यतिकै सकाए पनि राम्रो हुन्थ्यो होला है। अब तर अलिक अगाडि बढौँ। हुन्छ, जब कुनै पनि कुरा अघि हामीले अघि सुनिसकेका छौँ, कुनै पनि कुरा किनिसकेपछि के हुन्छ त? स्वामी भन्छ होइन। कुनै पनि कुरा स्वामी भनेको त त्यसको मालिक भन्छ होइन। मैले यो मोबाइल मेरो फेरि होइन, यो मोबाइल चाहिँ मेरो हो। यो मोबाइल मैले किनेको छु, अब यो मोबाइलको म मालिक हो। कमल भाइले आएर मलाई तपाईँको मोबाइल दिनुहोस्, मन पऱ्यो म लान्छु, लान पाउनुहुन्छ? एकैछिन चलाउनुहोस्, फेरि फिर्ता गर्नुहोस् है भनेर भन्छ उहाँलाई, त लान पाउनु हुन्न उहाँले। यो स्वामित्व भनेकोलाई भनिन्छ कि आफ्नो भयो, त्यो स्वामित्व प्राप्त गर्छ। किनकि कुनै पनि कुरा किनिसकेपछि स्वामित्व प्राप्त हुन्छ। येशू ख्रीष्टले पनि हामीलाई किन्नु भयो र उहाँ हाम्रो अब स्वामी हुनुभएको छ भन्छ है। र के त त्यो जुन कुरा किन्नु भयो त्यो किनेको कुरामाथि चाहिँ अधिकार प्राप्त गर्छ। त्यो जसले किन्छ होइन, उसले अधिकार प्राप्त गर्छ। त्यसमा अरू कसैको पनि अधिकार हुँदैन र पहिला बेच्नेको पनि त्यो अधिकार हुँदैन। जसले किन्यो अब त्यो अधिकार उसको हुन्छ। भनेपछि हामी पनि अब कसको अधिकारमा छौँ? हामीलाई येशू ख्रीष्टले किन्नुभयो भनेपछि हामी कसको अधिकारमा छौँ? हामी येशू ख्रीष्टको अधिकारमा छौँ। उहाँको हामी चाहिँ के त सम्पत्तिहरू हौँ र उहाँको हामी अधिकारमा छौँ। र अरू कुरा के त हामीले अब यो भयो चाहिँ जो चाहिँ किन्छ उसको कुरा। अब वस्तुको कुरा गरौँ। किनिएको वस्तुले आज्ञा पालना गर्छ। अस्ति नै हामीले गिटार किनेका थियौँ चर्चको लागि। गिटारमा हामीले तारहरू हाल्यौँ, स्ट्रिङहरू मिलायौँ। अब गिटारलाई जब हामीले कटमा राखेर टक्क गिटार यस्तो रिदम पाउँदाखेरि बजेन भने के हुन्छ? यो काम लागेर यसलाई फेर्नु पऱ्यो अथवा यसलाई फाल्नु पऱ्यो अथवा के गर्नु पऱ्यो, अर्को ल्याउनु पऱ्यो भन्छ। त्यो गिटार बजेन भने कामै भएन। भनेपछि तपाईँ र मलाई प्रभु येशू ख्रीष्टले किन्नु भएको छ होइन। तपाईँ र म पनि बज्नुपर्छ। मतलब तपाईँ र हामी पनि म पनि काम लाग्ने भाँडो बन्नु पर्यो। कसरी? एउटा दासले जस्तै गिटारले कहिले पनि डी पाउँदाखेरि म डी पाउँदैन, म जी बजाऊ भनेर भन्दैन। डी बजा डिमै बज्छ होइन, जी बजा जिमै बज्छ।
यहाँ माइकमा बोलिरहेको छु, म माइक हातमा छ, मैले जे बोले स्पिकर त्यही फालिरहेको छ। मैले हेलो भन्दा उसले हाई भन्दैन। तर हामीले कतिपल्ट त्यो गर्छौँ। हामीलाई किन्ने हाम्रो स्वामीको हामी आज्ञा पालना गर्दैनौँ। किन? हाम्रो स्वामी को हो त? हामी कसको? हाम्रो अधिकार छैन। हामी दास जस्तै गरेर हामीले येशू ख्रीष्टको आज्ञा पालना गर्नुपर्छ, किनकि उहाँले हामीलाई किन्नु भएको छ, हामी माथि उहाँको अधिकार छ। र प्राचीन समय पनि दासहरू पनि किन्ने चलन थियो। हामीलाई थाहा छ कि युसुफलाई के त उनका दाइहरूले जब बेचे पछि के भयो भन्दाखेरि त्यो पहिला चाहिँ इस्माइलीहरूलाई बेचे, पछि इस्माइलीहरूले के भन्दाखेरि पोतिफर भन्ने मान्छेलाई बेच्यो। किनकि त्यो बेला के भन्दा त्यो दासहरू किन्ने चलन थियो। र दासको लागि के भन्दाखेरि त्यो मान्छे हेरेर कति कस्तो छ भने हेरेर अनुसारको चाहिँ मोल दिने चलन थियो। मोल तिरेर चाहिँ किन्ने गरिन्थ्यो र दास चाहिँ उसको हुन्थ्यो। युसुफले के गर्यो भन्दाखेरि उसले यति आज्ञाकारी भयो कि उसकै के अरे मालिकको श्रीमतीले चाहिँ नकारात्मक सम्बन्ध गरेर बनाउँदाखेरि ऊ भागेर गएको छ, किनकि उसले आफ्नो मालिकप्रति ऊ चाहिँ वफादार भएको छ। तपाईँ र म पनि आफ्नो मालिकप्रति वफादार हुनुपर्छ। हामीलाई पनि प्रभु यीशु ख्रीष्टले मोल तिरेर किन्नु भएको छ। हुन्छ है, मोल तिरेर उहाँले हामीलाई किन्नु भएको छ। र एउटा कुरो यो बुझ्नुपर्छ कि तपाईँ हामी सबैजना दासहरू, कोही पनि यहाँ स्वामी छैन। मात्र स्वामी प्रभु यीशु ख्रीष्ट मात्रै हुन्छ। किनकि यहाँ प्रेरित 20:28 भन्छ, आफ्नो विषयमा सम्पूर्ण बगालको विषयमा होसियार हुनुहोस्। आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीलाई चराउनका निम्ति पवित्र आत्माले तपाईँहरूलाई अध्यक्ष ठहर्याउनु भएको छ। के त आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डली। यो भवन मण्डली, यसलाई किन्नुभयो यीशु ख्रीष्टले होइन। को मण्डली? तपाईँ र म मण्डली। र के त भने उहाँले आफ्नै रगतले होइन किन्नु भएको भन्ने कुरा भनेको छ। अनि के त भन्दाखेरि तपाईँहरूलाई भन्दाखेरि अध्यक्ष ठहर्याउनु भएको छ भनेको एल्डर। यो अध्यक्ष भन्ने जुन शब्द यहाँ छ यसलाई एल्डर भनिन्छ। बाइबलमा पास्टर भनेर धेरै कम मात्रामा मात्रै प्रयोग गरिएको छ। नयाँ कुरा विशेष गरी एल्डर, बिसप, डिकनको कुरा चाहिँ गरिएको छ। यसको बारेमा पछि फेरि सुनौँ ल। यसै गरी चाहिँ मण्डलीमा अगुवाई गरेर जो छ उनीहरूलाई प्रभुले गोठालाको रूपमा हेरचाह गर्ने, अगाडि अगाडि हिँड्नको लागि, शिक्षा सिकाउनको लागि उनीहरूलाई के त भने उनीहरूको हेरचाह हेरविचार गर्नको लागि उनीहरूले परमेश्वरले ठहर्याउनु भएको हो। उनीहरू आफै स्वामी होइनन्। तर हामी कहिले स्वामी चाहिँ हामीले चाहिँ व्यवहार गर्नुहुन्न। धेरै मनलाई के हुन्छ भन्दाखेरि विश्वासीहरूले पास्टरलाई एकदमै के त पास्टरको अगुवालाई एकदमै उच्च स्तरमा राखेर उसलाई स्वामी प्रभुको दर्जा दिएका हुन्छन्। त्यो पनि राम्रो होइन। के त भन्दाखेरि यहाँ चाहिँ के भन्दाखेरि यहाँ यो के भन्छ अगुवाहरूलाई पनि प्रभु यीशु ख्रीष्टले आफ्नै रगतले किन्नु भएको छ। र के त यहाँ बगालको हेरचाह गर्नको लागि मात्रै एल्डरहरू नियुक्त गर्नुभएको छ। ल हेर है मेरो बगालको हेरचाह, त्यो स्वेच्छाले गर्ने हो, कर कापले गर्ने हो, पैसा पाएर गर्ने, पैसा नपाएर गर्ने भन्ने कुरा होइन। त्यो चाहिँ परमेश्वरको सेवाको लागि गर्ने कुरा हो। र के भनेको छ फेरि यहाँ पहिलो कोरिन्थी 7:23ले तिमीहरू दाम तिरेर किनिएका हो। के को दाम? रगतको दाम। कुनै पैसा होइन, सुन होइन, चाँदी होइन, यीशु ख्रीष्टको बहुमूल्य रगत। अहिले पछि हामी त्यसको बारे हेर्नेछौँ। र तिमीहरूको त मानिसहरूका दास नबन। अब हामी मानिसको दास होइनौँ। चाहे त्यो जोसुकै अगुवा होस्, सिनियर पास्टर, रेभरेन्ड होइन, के ठुल्ठुलो नामहरू छन्। त्यो के अरे उता पोप भन्ने कुराहरू त छ है क्याथोलिक चर्चतिर। कसैको पनि हामी दास होइन, बन्नु पनि हुन्न। बन्नु भएको छ भने तपाईँ अझै पनि तपाईँ ख्रीष्टको दास बन्नु भएको छैन। किन तपाईँको भन्दा माथि अर्को तपाईँको स्वामी छ। ख्रीष्ट तपाईँको स्वामी होइन। यसै कारण के त भने हामीले कसलाई स्वामी बनाइरहेका छौँ भन्ने कुरा विचार गर्नुपर्छ। किनकि हामीलाई किन्ने को हुनुहुन्छ? यीशु ख्रीष्ट हुनुहुन्छ। आफ्नै रगत बगाएर, अरू कुनै पनि मान्छेले रगत बगाएर किनेको होइन। अब फेरि अरू कुरा हामी कसका हुन्छौँ भन्दाखेरि के त भने अब खरिदकर्ता जसले किन्छ उसको हुन्छौँ। जब खरिदकर्ताको हुन्छ तब के हुन्छ भन्दाखेरि अब हाम्रो पहिचान पनि उस्तै हुन्छ। जस्तै अघि हामीले हाम्रो अघिको त्यो उदाहरणमा हेऱ्यौँ, राजाले जब चाहिँ एउटा बेस्या लगेर आफ्नो राज्यमा लगे, उनी को भइन्? रानी भइन्। त्यहाँ उसलाई कसैले पनि बेस्या भनेन, उसलाई रानी भनेर सबैले सम्मान गरे। किनकि जसले किनेको छ त्यही भयो होइन। यदि यो मोबाइल मैले किनेको छु, यो मोबाइल मेरो, अब यो बिजेको मोबाइल हो भनेर भनिन्छ है।
तर यो मोबाइल मैले किनेको होइन, यो मेरो होइन, फेरि मैले यो बिजेको मोबाइल हो भन्न मिल्दैन, किनकि मैले किनेको मोबाइल होइन। अब यहाँ भिडियो छ एकदम भनौँ, तर त्यस के हो त भन्दाखेरि जब किन्छ उसको पहिचान त्यहाँ आउँछ। र यदि हामीलाई पनि यसो ख्रिस्टले किन्नु भएको छ भने हाम्रो पहिचान पनि त्यही हुनुपर्छ। यसै कारण चाहिँ हाम्रो नाम के हो? क्रिस्चियन हो, किनकि हामी ख्रिस्टका हो। पहिचान आउँछ, जसले किन्छ उसको पहिचान चाहिँ आउँछ। र किनेपछि के हुन्छ भन्दाखेरि पहिचान त आउँछ। अब हामीलाई क्रिस्चियन, हामी ख्रिस्टको हौँ, स्वर्गीय नागरिक हौँ भनेर भन्छौँ, किनकि ख्रिस्टको घर कहाँ हो त? स्वर्ग हो। अब के हुन्छ भन्दाखेरि जुन सामान किनिन्छ त्यो सामान अब खरिदकर्ताले आफैसँग राख्छ। कतिको प्यारो छ, कति सामान हेर्दा पनि हुन्छ होइन, कुन सामान किनिएको हो भन्ने कुरा पनि हुन्छ। जब हामीलाई कुनै कुरा एकदम मनपर्छ तब त्यो कुरा हामीले प्रयोग गरि नै रहन्छौँ, किनकि त्यो हामीलाई मन परेको भएर हामीले प्रयोग गरिरहन्छौँ। अरू कुरा गर्दा अब बिक्री भइसक्यो। अब तपाईँ र मेरो निधारमा हाम्रो जीवनमा सोल्ड आउट भन्ने एउटा चाहिँ लेख भइसकेको छ। जब कुनै पनि हामी पसलमा जान्छौँ भने त्यहाँ SALE सेल भन्ने लेखेको छ भने त्यहाँ यहाँ बिक्रीमा छ है भन्ने लेखेको। तर SOLD सोल्ड आउट लेखेको चाहिँ के हो भन्दाखेरि ल यो चाहिँ बिक्री भइसक्यो, यसको चाहिँ मालिकले यसलाई चाहिँ अब बुकिङ गरिसक्यो, बुकिङ भइसक्यो, यो बिक्री भइसक्यो, अब यसलाई चाहिँ तपाईँले किन्न पाउनु हुन्न। र हामी पनि सोल्ड आउट भइसकेका व्यक्तिहरू हौँ, किनकि हामीलाई पनि यसो ख्रिस्टले किनिसक्नु भएको छ। अब अरू कसैले पनि हामीलाई किन्न सक्दैन, कसले पनि सक्दैन, किनकि अब हामी बिक्री भइसकेका छौँ। तर हामी कहाँ बिक्री भयौँ भन्दाखेरि संसारबाट चाहिँ हामी स्वर्गको लागि भनौँ, वेश्यालयबाट महाराजको के त महलको लागि। यसै कारण चाहिँ किन्नु भन्ने कुरा यति ठुलो, यति महत्त्वपूर्ण र यति के त त्यसलाई के भन्छ अब त्यसलाई के भन्छ ग्रेट, महान छ। किनकि यो कुरा सानो कुरा होइन, हाम्रो आफ्नै जीवन हामीले धेरै हेरेका छौँ। अनि यहाँ फेरि अघि नै मैले पढेको पद के त हेरी यहाँ किनिएको कुराको चिन्ह के हो त? सोल्ड आउटको चिन्ह के हो? बिक्री भइसक्यो भन्ने कुराको चिन्ह कहाँ छ? जब दुष्टले आउँछ हामीलाई पक्रिनलाई, उसले किन हामीलाई छुन सक्दैन भन्दाखेरि के भनेको छ? पहिलो कोरिन्थ 6:19 र 20मा के यो तिमीहरूलाई थाहा छैन? तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जो तिमीहरूभित्र हुनुहुन्छ, जसलाई तिमीहरूले परमेश्वरबाट पायौ र तिमीहरू आफैका होइनौ। किनकि तिमीहरू दाम तिरेर किनिएका हौ। दाम तिरेर किनिसक्यो त अब पवित्र आत्माको सोल्ड आउट लेखिएको छ। अब दुष्ट आउँछ भने उसले हामीलाई अब छुन किन्न सक्दैन, किन उसले पवित्र आत्मा देख्छ होइन। पवित्र आत्मा चाहिँ के हुन्छ? ए यो त बिक्री भइसकेको रहेछ, जोसँग पवित्र आत्मा छैन, ए यो चाहिँ अझै सेलमा रहेछ है भनेर उसले अझै पनि त्यहाँ बिक्री त्यहाँ किन्ने काम गर्छ। त्यो हो अविश्वासीहरू, जसको पवित्र आत्मा छैन, उनीहरू शैतानले के त किन्दै फाल्दै चाहिँ गर्न सक्छ उसलाई। तर जो हामी विश्वास गरेर के त भन्दाखेरि सोल्ड आउट भन्दैन, पवित्र आत्मा बास गर्नुभएको छ। त्यही बित्तिकै ओहो यो चाहिँ बिक्री भइसकेको रहेछ, यसो किन किनिसक्नु भएको रहेछ भनेर उसले चाहिँ हामीलाई छुन सक्दैन। त्यही भएर के त भन्दाखेरि यहाँ के भनेको छ यूहन्ना 10:28मा, अनि म तिमीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्, न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ। हेर्नुहोस् है, कसैले पनि सक्दैन। तपाईँमा विश्वास गर्नेहरू जो प्रभु येशू ख्रीष्टलाई किन्नु भएको छ भने अब हामीलाई कसै भनेको जोसुकै होस्, कसैले पनि हामीलाई अब उहाँको हातबाट खोसेर लैजान सक्दैन। किन? एउटा प्रश्न आउँछ। अब मैले यो कुरा यो समोसाको उदाहरण मैले याद आयो। जब सानो थिएँ एउटा समोसा मैले 1 रुपियाँमा खान्थेँ, एकदम मिठो लाग्थ्यो। एउटा समोसाको 1 रुपियाँ। म सानो त्यो भन्दा अझै थियो होला, त्यो याद छैन। याद भएको कुरा चाहिँ समोसाको 1 रुपियाँ। त्यो खाना गाह्रो लाग्थ्यो, पैसा 1 रुपियाँ पनि हुन्थेन हामीसँग होइन। तर अहिले समोसा कति पुग्यो भने 25 रुपियाँ 30 रुपियाँ। त्यो बेला 25वटा समोसा आउँथ्यो, अहिले जब समोसा एउटा आउँछ। तर पहिला भन्दा समोसाको साइज पनि सानो आउँछ, फेरि यत्रो बेलाको सानो मिनी समोसा भएको छ फेरि है त। भन्दाखेरि संसार कहाँबाट कहाँ पुगिसक्यो? एकको माल 25-30 पुगिसक्यो भने येशू ख्रीष्टले जब यो म कति वर्ष भएर बढी भएदेखि अब भर 20 पुरा गरेर 19 लाग्छु म होइन।
फेरि त भएको छैन म। तर अब बढीमा 35, 36, 37, 38 धेरै अब याद आफै गेस गर्नु होला कति भयो भनेर। अब यति जहाँ अब 30, 25, 30 वर्षको यो अन्तरालमा चाहिँ 1 रुपियाँको माल 30 भयो भने यसो ख्रिस्ट त 2000 वर्ष अगाडि मर्नु भएको। त्यो बेलाको मोल र अहिलेको मोल चाहिँ त्यस्तो नहोला। उहाँको मोल चाहिँ अहिले अलिकति त्यसलाई के भन्छ अब पर्याप्त छैन होला। कहाँ 2000 वर्ष अगाडि तिरेको मोल अहिले हुन्छ त मलाई भन्ने कुरो हाम्रो प्रश्न आउन सक्छ होइन त। त्यसरी अहिले मैले त्यहाँ पसलमा गएर मसँग 1 रुपियाँ छ मलाई दिनुहोस् त भन्यो भने दिँदैन त्यसले। भाइ आलु पनि आउँदैन भन्छ उसले, भित्रको आलु पनि आउँदैन भन्छ होइन। पहिला आउँथ्यो नि त भन्दाखेरि पहिला आउँथ्यो भने अब टाइम ट्राभल गरेर पहिलाको ठाउँमा जाऊ भन्छ उसले। अन्त बल्ल किन भन्छ भने चाहिँ के छ भन्दाखेरि 2000 वर्ष पहिलेको चाहिँ त्यो मूल्य अहिले चाहिँ त्यो वैधानिक छ कि छैन, मान्यता हुन्छ कि हुँदैन। यहाँ भन्छ पहिलो पत्रुस 1:18-19 कि तिमीहरू जान्दछौ तिमीहरूका पिता पुर्खाहरूदेखि चलिआएको तिमीहरूको व्यर्थको चालचलनबाट तिमीहरूले चाँदी र सुन जस्ता नाश हुने चिजहरूद्वारा छुटकारा पाएका होइनौ, तर निर्दोष र निष्कलङ्क थुमाको रगत अर्थात् ख्रिस्टको बहुमूल्य रगतद्वारा छुटकारा पाएका छौँ। मूल्यवान मात्रै होइन, बहुमूल्य। त्यसको मूल्य उहिले बेला पनि उस्तै थियो, अहिले पनि उस्तै छ। सुन चाँदीको मोल बरु घटबढ हुन्छ। अहिले कहाँबाट कहाँ पुगिसक्यो सुन चाँदी। हाम्रो थाहा, हाम्रो आमाहरूलाई हाम्रो यहाँ कति थाहा होला उहाँलाई, पहिला किन्दा कति पर्थ्यो, लाख नआयो कति नआयो, लगभग लाख पुगिसकेको छ भनेपछि सुन चाँदीको मोल होइन। यसै कारण प्रश्न छ कि यहाँ सुन चाँदी पैसाले उहाँले किन्नु भएको होइन, तर थुमाको के त निष्कलङ्क, कलङ्क नभएको, दोष नभएको रगतले के त बहुमूल्य रगतले किन्नु भएको छ। त्यो मूल्य यहाँको मूल्य होइन, त्यो मूल्य स्वर्गको मूल्य हो जो कहिले पनि परिवर्तन हुँदैन। यहाँ मूल्य परिवर्तन हुन्छ, त्यहाँ कहिले परिवर्तन हुँदैन। र प्रभु यीशु ख्रिस्टले यहाँको लागि पनि ल ठिकै छ, यहाँ पनि मूल्य बढ्ला, थाहा छ उहाँलाई 2000 वर्षमा त धेरै मूल्य बढ्छ हुन्छ भनेर उहाँले आजको दिन, आजभन्दा हुने अर्को 100 वर्षको लागि, अर्को 1000 वर्षको लागि पनि उहाँले चाहिँ मूल्य, बहुमूल्य रगत चाहिँ उहाँको मूल्य तिर्नु भएको छ। त्यो रगतको मूल्य जहिले पनि पर्याप्त हुन्छ, वैधानिक हुन्छ। जतिसुकै भाउ बढोस् तर त्यो मूल्य जहिले पनि उच्च स्थानमा हुन्छ, त्यसको भाउ अझै माथि हुन्छ के त येशू ख्रिस्टको रगतको मूल्य। यसै कारण के त अघि मैले सुरुमा पढेको पद फेरि पढ्न चाहन्छु, 1 कोरिन्थी 6:20, किनकि तिमीहरू दाम तिरेर किनेका हौ। अब यो कुरा प्रश्न भयो नि त, हामी दाम तिरेर किनेका हौ त, हौ कि होइन? आमेन। अब हो भने दोस्रो पनि वाक्यलाई हामी हेरौँ। यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर। हामी किनिएको हौँ भने अब भनौँ त हामीले परमेश्वरको महिमा गरेका छौँ कि छैनौँ त? यो चाहिँ दोस्रो महत्त्वपूर्ण खण्ड हामीले याद गर्नुपर्छ। अब हामी किनेका हौँ, हामीलाई राजाले किन्नुभयो, यसो किन्नु किन्नुभयो, उहाँसँग जान्छौँ। तर अब के त ल किन्यो भन्दा कुनै पनि वस्तु हामीले किनेर ल्याएर हामीले यहाँ साउन्ड सिस्टम किनेका छौँ, त्यसलाई हामीले त्यो के अरे यसलाई के भन्छ अरे दराजभित्र हामीले राखेका छौँ त, टेबलभित्र राखेका छौँ त, हामीले राख्छौँ अरू बेलामा, तर त्यसलाई हामीले प्रयोग गर्छौँ। किनेको यत्तिकै भइरहेको भनेर हामीले फाल्छौँ त? फाल्दैनौँ, किनभने हामीले त्यो कुराको हामीले प्रयोग गर्छौँ। र त्यो जुन कुरा छ त्यसले पनि के त भने आफ्नो जे क्षमता छ, जे योग्यता छ, त्यसको उसले त्यो अनुसारले उसले के त यसले आफ्नो काम पुरा गरिदिन्छ। तपाईँ हामीसँग पनि के कुरा छ त्यो कुराले अब प्रभुको महिमा गर्नुपर्छ, चाहे शरीरबाट होस् चाहे आत्माबाट होस्। शरीरमा गर्ने कुरा होस् या आत्मामा गर्ने कुरा होस्, दुवैतिरबाट चाहिँ के त परमेश्वरको महिमा हुनुपर्छ। आत्मा मात्रै होइन, आत्मामा हामीले गर्ने, शरीरमा चाहिँ अरू कुरा गर्नु हुँदैन। शरीर पनि के त भन्दाखेरि परमेश्वरको महिमाको योग्य हुनुपर्छ। किनकि यहाँ के भन्छ, जुन चाहिँ परमेश्वरका हुन्, उनको शरीर पनि उहाँकै हो, आत्मा पनि उहाँकै हो। किनेको हौँ भनेर भन्छौँ, खुसी भयौँ, अब त हामी स्वर्ग जान्छौँ भनेर भन्छौँ भने अब हामीले हाम्रो जीवनबाट परमेश्वरको महिमा पनि गर्नुपर्दछ। निष्कर्ष, अब हामी अघि हेरौँ कि हामी अब आफ्नै होइनौँ, अब हाम्रो कुनै पनि आफूमा अधिकार छैन। हामी त एउटा दास सरह के त भन्दाखेरि अब त हामी परमेश्वरको अधीनतामा जिउने व्यक्तिहरू हौँ। किनकि हामी खरिद गरिसकेका छौँ, खरिद भइसकेका छौँ, बिक्री भइसकेका छौँ, सोल्ड आउट।
अब हामी परमेश्वरका हौँ र उहाँको निजी सम्पत्ति हौँ, उहाँको सम्पत्ति हो। तपाईँ र म उहाँको सम्पत्ति हो। परमेश्वरलाई कहताखेरि यो सुन चाँदी हिरा मोती धोती के भन्छ पहिला कुरा होइन, यो सबै कुरा होइन, सुन चाँदी हिरा मोती होइन, यी सबै कुरा चाहिँ उहाँलाई चाहिँदैन। उहाँलाई चाहिने कुरा के हो त? उहाँको सम्पत्ति के हो? तपाईँ हो, म हो। उहाँको सम्पत्ति हो भने हामीले पनि के त उहाँको चाहिँ महिमाको काम गर्नु पर्दछ। किनभने यहाँ लेखिएको छ पहिलो पत्रुस 2:9-10 तर तिमीहरू चाहिँ एउटा चुनिएको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र निज प्रजा हौ। अब हामी उहाँको निजी व्यक्तिगत, जसले किन्छ अब उसको व्यक्तिगत हुन्छ, निजी हुन्छ होइन। तपाईँले यहाँ आएर यो ल्यापटप म चलाउँछु, मलाई दिनुहोस्, एक वर्षको लागि दिनुहोस् भन्नु भने म दिन सक्दिनँ, कि मेरो निजी हो होइन त। तपाईँको सामान कुरा गरौँ, उहाँ त्यहाँ जुना भाउजूको ब्याग छ, जुना भाउजू मलाई त्यो ब्याग दिनु त, म 10 दिन चलाउँछु भने मलाई नै हुन्न भाइ भन्नुहुन्छ, लय पनि फिर्ता गर्नु, फेरि फिर्ता गर्नु भन्नुहुन्छ उहाँले। किन? त्यो उहाँको निजी हो। उहाँको निजीमा मेरो अधिकार छैन र मेरो कुरामा अरूको अधिकार हुँदैन। यसै कारण चाहिँ हामी परमेश्वरका निजी प्रजा हौँ भने अब यसमा कसैको पनि अरूको अधिकार छैन। चाहे शैतान होस्, चाहे आजकल साइन्टिस्टहरूले भन्ने त्यो त्यसलाई के भन्छ अरे, त्यसलाई एलियन नै किन्नुहोस्, एलियनले यस्तो गर्छ उस्तो गर्छ, केही पनि गर्दैन। किन? हामी परमेश्वरका प्रजाहरू। एलियन नै आए पनि हामीलाई के गर्छ सक्दैन, वास्तव एलियन भनेको छैन। तर हामी कुरा पछि हेरौँला। हामी परमेश्वरका निजी व्यक्तिगत भएको प्रजा सम्पत्ति हो भन्ने पदले भनेको छ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट के त आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो, उहाँका सद्गुणहरू तिमीहरूले प्रकट गर। अन्धकारदेखि हामी बोलाएका हौँ भने अब हामी पनि ज्योति चाहिँ हामीले के त हाम्रो सद्गुण भनेको असल कुराहरू प्रकट गर्नुपर्छ। अब हेर्नु है, एकछिन ध्यान दिउँ। जो बितेको समयमा प्रजा थिएन तर अब परमेश्वरको प्रजा हो। बितेको समय भने कहिले होला? जब हामीले प्रभुलाई विश्वास गरेका थियौँ। यसो 2000 वर्ष अगाडि मरिसक्नु भएको छ, हामी त्यो बेला केही पनि थिएनौँ। तर उहाँलाई विश्वास गर्नुभन्दा पहिला के त हामी उहाँको प्रजा थिएनौँ। यसको अर्थ प्रभुलाई विश्वास नगर्ने अझै पनि परमेश्वरको प्रजा होइन। तर अब चाहिँ किनकि अब हामीले यसो कुरा विश्वास गरेका छौँ, अब हामी त्यो किनिएको सम्पत्ति भएको छ। किनकि बाइबलले भन्छ कि यूहन्नाको पुस्तकले 1:12 जतिले उहाँलाई ग्रहण गरे भनेको यसोलाई ग्रहण गरे, उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। विश्वास गरेपछि के हुन्छ? हामी परमेश्वरको सन्तान, उहाँको प्रजा हुन्छौँ। त्योभन्दा पहिला होइन। त्यही भएर के त अरे पहिला के त हामी प्रजा थिएनौँ तर अब परमेश्वरको प्रजा भएका हौँ। तिमीहरू जसले दया पाएका थिएनौ अब दया पाएका छौ। याद गर्नुहोस्, विश्वास नगर्नेहरूको लागि परमेश्वरको दया छैन। भनौँ न उहाँलाई प्रेम गर्नुहुन्न भन्ने कुरा होइन कि उहाँहरू आफैले त दयालाई इन्कार गर्नुभएको हो। दया पाउनको लागि के हुनु पर्यो? प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नु पर्यो। त्यो दया त्यहाँ छ, प्रभु यीशु ख्रीष्टमाथिको विश्वासमा छ। दया पाएका थिएनौँ तर अब दया पाएका छौँ। अब चाहिँ दया पायो। जब विश्वास गरौँ तब हामीले चाहिँ दया पाएका छौँ। त्यही दया, त्यही कृपाको कारणले नै तपाईँ र म परमेश्वरको सन्तान, परमेश्वरको निजी प्रजा भएका छौँ। उहाँको छोरा अनि छोरी भएका छौँ। किनकि उहाँले परमेश्वरले वास्तवमा येशू ख्रीष्टको रगतद्वारा तपाईँ र मलाई किन्नुभयो। स्वर्गका परमेश्वरले किन्नुभयो। अब हाम्रो स्थान कहाँ हो? स्वर्ग हो। त्यो बाइबल भन्छ कि हामी स्वर्गीय नागरिक हो। हाम्रो नागरिकता यहाँको होइन, यहाँको होइन। जस्तै उदाहरण लिउँ, अस्ति मैले उदाहरण दिएको थिएँ। रमेश भाइ अरे साउदीमा बसेको धेरै वर्ष भयो, 3 वर्ष भयो, 4 वर्ष हुनलाई, 3 वर्ष हो। उहाँ त्यहाँको नागरिक हो त होइन? उहाँको नागरिकता कहाँको छ? नेपालको छ। जसरी उहाँ चाहिँ साउदीमा एउटा कामको कारणले गर्दा जानु भएको छ केही समयको लागि, तर उहाँ त्यहाँको नागरिकता होइन, छेडी परदेशी हुनुहुन्छ त्यहाँ। यस्तै गरी आज हामीलाई पनि बाइबलले हामी यहाँको परदेशी हौँ भन्छ।
यो परदेश हो, तर देश कहाँ हो? स्वर्ग हो। किनकि यहाँ हो हाम्रो के त वासस्थान होइन। यो दुनियाँ मेरो घर होइन है त। मेरो घर कहाँ हो त? अर्कै दुनियाँ छ। यो दुनियाँभन्दा 1000 गुणा चाहिँ अझै उत्तम, अझै महान, अझै भयङ्करको दुनियाँ माथि छ। यसै कारण के त हामीले यो कुरा बुझ्नुपर्छ। तर हो हामीलाई प्रभु येशू ख्रीष्टले किन्नुभयो हेर्दाखेरि के त भने हामीले पसलमा गएर ल सौजी लाऊ भनेर सामान ल्याएको जस्तो त्यो होइन, त्यो होइन। उहाँले जब किन्नुभयो यसको मोल तिर्न उहाँलाई साह्रै कठिन, साह्रै गाह्रो परेको थियो। किन भन्दाखेरि यो कुनै पैसा सुन चाँदीले किनिएको होइन। अघि हामीले हेर्छौँ त्यो किनेको होइन। त्यो किनेको भएदेखि त्यो मोल के हुन्थ्यो? आजसम्म त्यसको चाहिँ त्यसलाई के भन्छ मान्यता प्राप्त हुन्थेन। तर उहाँले आफ्नो रगत बगाउनु पर्यो। कसरी बगाउनु भयो त रगत? टक्क लाएर म तिमीलाई प्रेम गर्छु भनेर उहाँले टक्क छोरी लिएर हात त काट्नु भएको हो त? टक्क लाएर रगत लिएर म तिमीलाई प्रेम गर्छु लेख्नु भएको हो त बाइबल? होइन। उहाँ हरेक एक पीडा भएर, एक दुःख र कष्ट भएर गुज्रिनु परेको थियो। एक सबैभन्दा पहिला उहाँ जहाँ आउनुभयो ती मान्छेले उहाँलाई इन्कार गरे, आफ्नै जातिले इन्कार गरे। र उनीहरूले के त भन्दाखेरि तिनीहरूले के त उनीहरूलाई प्रभु येशू ख्रीष्टलाई त्यो रोमीहरूको हातमा सुम्पिदिए, उहाँलाई कुटे, थुके, काँडाको मुकुट लगाए, उहाँलाई कोर्रा लगाए। अहिले भने मैले पहिला पनि भने हो कि हामीले पहिला पनि भनेको हो कि त्यो कोर्रा भनेको आज जस्तो कोर्रा होइन। त्यो कोर्रा भनेको त एकदमै त्यहाँ ढुङ्गाहरू, त्यहाँ अरू के अरे तिखो राखेर बनाएको हुन्थ्यो। एकचोटि हान्दाखेरि के त मासु उछिटिन्थ्यो। त्यस्तो कोर्रा त्यो बेला हुन्थ्यो। र त्यस्तो कोर्रा घटीमा पनि उहाँलाई 39 पटक लगाइयो, हरेक अङ्गमा लगाइयो। यत्तिकै रगत बगाउनु भएको होइन, यति किन्नु भएको होइन। कति दुखेको थियो होला। उहाँलाई यस्तो गरियो कि यति उहाँलाई त्यहाँ गाह्रो भएको थियो कि जब उहाँलाई क्रुस बोकेर उहाँलाई हिँड्न लगाइयो, उहाँ क्रुस बोक्ने अवस्थामा हुनुहुन्थेन। र अर्को एउटा मान्छेको त्यहाँ सहायता लिनु परेको थियो। यति मात्रैले पुगेन, उहाँ त्यही अवस्थामा उहाँ चाहिँ के त मरे तुल्य, उहाँ एकदमै कमजोर, उहाँलाई घाउै घाउ, रगतै रगत सबै कुरा भइसकेको थियो। तर के गर्यो? उहाँको हात र खुट्टामा के त भन्दाखेरि अब किल्ला ठोकियो। एक त उहाँको रगत यत्तिकै बगिरहेको थियो, अर्को के त उहाँको हातमा पाउमा किल्ला ठोकियो। कहाँ त भन्दाखेरि काठमा झुन्डाउनको लागि, क्रुसमा झुन्डाउनको लागि। तर उहाँको रगत थोपा चाहिँ तप चुहिएको थिएन। खोलाको भेल बगे चाहिँ पनि बगिरहेको थियो। शिरबाट जहाँ काँडाको मुकुट, काँडा यत्रो अस्ति भनेको थियो कि हामी धेरै लामो काँडा हुन्थ्यो। हातबाट त्यो किल्ला, त्यो फलाम यसरी त्यो काठमा अड्किनु पर्ने किल्ला, यत्रो किल्ला थियो त 1 इन्चको 2 इन्चको। अस्ति हामीले हेरेका थियौँ, साह्रै नै मोटो, साह्रै ठुलो किल्ला थियो। त्यो किल्लाले त्यो मान्छेलाई क्रुसमा थाम्नु पर्थ्यो। उहाँको हरेक थोपा रगत बगाएर उहाँले किन्नु भएको तपाईँ र मलाई। तपाईँ र मैले के गर्ने अब? म त किने, म त अब यसो कुरा विश्वास गर्ने व्यक्ति, म त जे गरेर पनि भयो, म जहाँ गए पनि भयो, जे मनाए पनि भयो, जे खाए पनि भयो, जे गरे पनि भयो। अहिले क्रिस्चियनको जीवन यस्तो छ। किनकि आज हामीलाई के त स्वतन्त्रता पाएको छ। अस्ति नै हाम्रो बाइबल कलेजमा हामीलाई भजन सर किताबबाट सिकाउने क्रममा चाहिँ अनि टिचरले चाहिँ दुईवटा फोटो देखाउनु भयो। एउटा फोटोमा चाहिँ पुरानो परम्पराबाट चाहिँ भजन गाइरहेको, एउटा फोटोमा चाहिँ नयाँ परम्परा अथवा अहिले क्रिस्चियन चर्चको चाहिँ भजन गाइरहेको देखाउनु भएको। र यसमा भिन्नता के छ भन्दाखेरि सबैले चाहिँ अब मण्डलीमा यस्तो हुन्छ उस्तो हुन्छ भने, तर एउटा हुनुहुन्थ्यो हामीसँगै पढेको विद्यार्थी एकजना, उहाँले के भन्नुभयो भन्दाखेरि मलाई के लाग्छ भन्दाखेरि यो अहिलेको यो क्रिस्चियनहरूले भन्दा पहिलेका मान्छेहरूले जुन पहिलाको परम्परा अर्थात् जुन भजन गाइन्थ्यो त्यो साह्रै राम्रो। किनकि उनीहरूले आफूलाई समर्पित गर्थे। बिहान 3 बजे उठ्ने, नुहाउने, व्रत बस्ने, हरेक कुरा गर्ने, पूजाआजा गर्ने। कहाँको यो मन्दिर, कहाँ जाने मन्दिर, डाँडामा होस् त्यहाँ डाँडामा होस् जाने, जहाँ पनि उनीहरूले आराधना गर्थे। तर अहिले मान्छेहरू मण्डलीमा आएर 2 घन्टा आराधना गर्न के तयारी गाह्रो। मलाई कुरा गर्नु छ, मलाई फोटो गर्नु छ, मलाई फेसबुक गर्नु छ, मलाई टिकटक गर्नु छ, यही कुरामा अझै हामी अल्झेर यहीँ बसिरहेको हुन्छ। र कहिले यहाँ सकेर गएर मैले यस्तो काम गरिहाल्नुपर्छ भनेर हामी आत्तिरहेका हुन्छ। तर हामी पहिलेको परम्परामा भएको त्यस्तो गर्थ्यौँ, गर्नु थियो। तर यदि हामी येशू ख्रीष्टको रगतले किनिएका हौँ भने
अझै हामीले कसरी चाहिँ परमेश्वरको महिमा गर्नुपर्थ्यो होला। हाम्रो धार्मिकता, हाम्रो आत्मिक कार्य यस्तो हुनुपर्थ्यो कि सायद मान्छेले वाह वाह गर्नुपर्ने हुन्थ्यो, तर छैन। बाहिरबाट हेर्दाखेरि त एउटा क्रिस्चियनहरू खतरा हुन्छ भन्यो, तर भित्र आइकन हेरे हामी 2 घन्टा पनि चल्या छ, यता हल्ल्या छ, उता हल्ल्या छ, यता गरेर कोही त मण्डली पनि आउँदैन। अस्ति हामीले हेरेका थियौँ होइन, अस्तिको पालोमा के र सबै मिल्यो भने मात्रै ठिक्क भनेर मण्डली आउने हो, भेटिहाल्ने कुरा पनि त्यही हो। टक्क अलिक बढी भएछ आज आज हालिदिउँ भनेर हालेको जस्तो खोइ त समर्पण त कहीँ पनि छैन। हो यो नभएसम्म के त हेरे हाम्रो क्रिस्चियन जीवन अझै पनि धरातल, अझै पनि अन्योलतामा छ। तर हामी एकदम निर्धक्क, म चाहिँ येशू ख्रीष्टको रगतले किनिएको परमेश्वरको निजी प्रजा हुँ, यसै कारण म चाहिँ उहाँको हुँ भनेर उहाँको महिमा प्रशंसा गर्नुपर्छ। किनकि उहाँले आफ्नो बहुमूल्य रगत बगाएर उहाँले हामीलाई किन्नु भएको छ। फेरि पढ्न चाहन्छु 1 कोरिन्थी 6:20, किनकि तिमीहरू दाम तिरेर किनिएका हौ, यसकारण आफ्नो शरीर र आफ्नो आत्मामा परमेश्वरको महिमा गर, जुन चाहिँ परमेश्वरका हुन्।